जुन सुप्रिम कोर्टबाट नोटिस सिक्किम गभर्मेन्टलाई सक भयो भन्ने सोसियल मिडिया आएको छ, यो एकदमै नर्मल प्रोसिड्युर हो र सुप्रिम कोर्टले कुनै पार्टीलाई पनि नोटिस जारी गर्नु यो नयाँ कुरा होइन अनि यो कुनै अप्ठ्यारो कुरा पनि होइन। र हाम्रो सिक्किममा 2019 सालको चुनावमा सिक्किमे जनताले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई बहुमत दिएर बहुमतमा भएको कारणले गर्दाखेरि जनताले भोटमा हामीलाई जिताएको कारणले गर्दाखेरि गभर्नरले 27 तारिकको दिन सम्माननीय मुख्यमन्त्री श्री पी एस गोलेज्यूलाई मुख्यमन्त्रीको शपथ दिलाएको हो। यदि जनताले नै हामीलाई बहुमत नदिएको भने आज पी एस गोले मुख्यमन्त्री हुने कुरै थिएन। हामीलाई बहुमत चाहिँ जनताले दिएको हो अनि प्रजातन्त्रमा र देशको संविधानमा चाहिँ बहुमतको कदर हुनुपर्छ, चाहे जोसुकैले होस् बहुमतलाई चाहिँ सम्मान गर्नुपर्छ। 2014 सालमा एसडिएफ पार्टीले बहुमत पायो, हामीले सम्मान जनायौँ, उहाँले सरकार चलाउनु भयो। 2019 सालमा बहुमत जनताले एसकेएम पार्टीलाई अथवा एसकेएम पार्टीको नेता श्री पिएस गोलेज्यूलाई दिनुभयो अनि हामीले सरकार चलाउँदैछौँ। र यही बहुमतलाई कदर गरेर संवैधानिक रूपले गभर्नर साहबले पिएस गोलेज्यूलाई शपथ ग्रहण गराउनु भएको हो। तर प्रजातन्त्रलाई विश्वास नगर्ने, जनताको शक्तिलाई सम्मान नगर्ने एसडिएफ पार्टी आज मुख्यमन्त्री पिएस गोले विरुद्ध अथवा हाम्रो सरकार विरुद्ध कोर्ट गएको छ। यो कोर्ट उहाँहरू जानु भनेको चाहिँ सिक्किमे जनताको भोट जुन छ, सिक्किमे जनताको जुन इच्छा छ र मत अधिकार छ अनि उहाँहरूको जुन म्यान्डेट दिएको छ त्यसको उहाँले अपमान गरेको। यो आज हाम्रो सरकारलाई पिएस गोलेलाई केस लगाएको होइन, यो चाहिँ सिक्किमे जनताको जुन जनअधिकार छ, सिक्किमे जनताको जुन मत अधिकार छ त्यसलाई केस गरेको। र आज पवन चामलिङले चाहिँ सरकारमा हुँदा पनि जहिले पनि जनता विरोधी काम गर्यो अनि सरकारबाट हटेर गएपछि पनि आज जनताले दिएको भोटको अपमान गरेर अनि त्यसको विरुद्धमा सुप्रिम कोर्टमा केस हालेको छ। आज पिएस गोलेलाई अथवा एसकेएम पार्टीलाई अथवा सरकारलाई केस हाल्दा हामी दुखी छैनौँ, हामी त केस त जितिहाल्छौँ, कुनै ठुलो कुरा छैन। तर सिक्किमे जनताको जनमतलाई पनि इज्जत नगरेर सुप्रिम कोर्टमा च्यालेन्ज गरेकोमा चाहिँ हामी दुखी छौँ, किनभने नेता हो भन्नेले अथवा जसैले पनि प्रजातन्त्रमा साधारणदेखि विशेष व्यक्तिसम्मले प्रजातन्त्रमा जनमतलाई सम्मान गर्नुपर्छ, त्यसलाई इज्जत गर्नुपर्छ। र जुन नोटिसको मेरिटको विषय आयो, कोर्ट कुनै केस कुनै पनि मेरिटमा छैन, त्यो केस हामी आरामले जित्नेवाला छौँ, किनभने जनता प्रजातन्त्रमा जनताको निर्णय नै सर्वमान्य निर्णय भएकोले गर्दा त्यसमा कुनै ठुलो कुरै छैन। यो उनीहरूको एउटा फ्रस्ट्रेसनको एउटा सबैभन्दा हाइस्ट लेभल हो र यसमा हामी पवन चामलिङ र एसडिएफ पार्टी दया जगाउन चाहन्छौँ।